नमस्कार टिभीमा तपाईँलाई हार्दिक स्वागत छ आज मङ्गलबार फागुन दस गते दुई हजार अठहत्तर तथा फेब्रुअरी बाइस तारिक सन् दुई हजार बाइस आजका मुख्य र विशेष समाचार सुन्नुहोस् सर्वोच्च अदालतले स्थानीय तहको निर्वाचन वैशाखमै गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ पशुपतिको धर्मशाला कौडीमा बेच्नेको कहिले पनि कल्याण नहुने मन्त्री प्रेमा आले बताउनु भएको छ धर्मशाला जसरी पनि फिर्ता गर्ने र धर्मशालामा गिद्धे नजर लगाउनु गलत भएको मन्त्री आलेको भनाइ छ र धर्मशाला जसरी पनि फिर्ता गराउने बताउनु भएको छ एमसिसीका ये। पक्षमा मतदान गर्न सकिँदैन भने सरकारमा बस्नुको अर्थ नरहेको नेपाली काङ्ग्रेसका महामंत्री गगन थापाले बताउनु भएको छ प्रदेश एकको नामाकरणबारे टुङ्गो लगाउन आज सर्वदलीय बैठक बसेको छवटै प्रदेशको भने टुङ्गो लागिसकेको छ स्थानीय तह निर्वाचन व्यवस्थापनका लागि आयोगले अर्थ मन्त्रालयसँग नौ अरब पन्चानब्बे करोड उन्तिस लाख बजेट निकासा गर्न माग गरेको छ रियापर आशिष राणा लाउरे पचास हजार धरोटीमा रिया, रिया भएका छन् अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसिसी सम्झौता आइतबार जबरजस्ती सरकारले टेबल गरेको छ अब यसलाई अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा दलहरू बिच एकजुट हुन सकेको छैन हवस् त आदडिय दर्शकबिन यति बेला तपाईँ भने हेर्दै हुनुहुन्छ पाँचुल्ली अनलाइन टिभी र नेपाल इ न्युज आजका मुख्य र विशेष समाचार प्रसारण गरेका छौँ कृपया तपाईँ पाँचुल्ली टिभी र नेपाल इ न्युज यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने एकपटक च्यानल सब्सक्राइब गरेर छेउमै रहेको बेल दबाइदिनुहोला पेज लाइक फलो गरेर आजदेखि हामीसँग जोडिनुहोला तपाईँको ठाउँमा पनि भएका सूचना समाचार सत्य तथ्य जानकारी र खबर जानकारी गराउन सक्नुहुनेछ हवस् त फरक समाचार सत्य तथ्य र ताजा वास्तविक खबरको साथमा हामी फेरि उपस्थित हुनेछौँ तपाईँ भने च्यानलको साथमा रहनुहोला नमस्कार तपाईँ सबैको बाँकी समय अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसिसी सम्झौता आइतबार सरकारले जबरजस्ती टेबल गरेको छ अब यसलाई अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा दलहरू बिच एकता र सम्झौता भने हुन सकेको छैन स्थानीय तहको निर्वाचन व्यवस्थापनका लागि आयोगले अर्थ मन्त्रालयसँग नौ अरब पन्चानब्बे करोड उन्तिस लाख बजेट निकासा गर्नको लागि पत्राचार गरेको कु बताइएको छ प्रतिश नम्बर एकको नामाकरण बारे आज दलहरूबीच सर्वदलीय बैठक